यति बेला वाम एकताको चर्चा चुलिएको छ, किनकि 2074 सालमा पनि यही परिवेश थियो भने अहिले पनि त्यही परिवेश छ। सत्ता गठबन्धनमा रहेका दलहरू स्थानीय तहको निर्वाचन परिणामपछि एक्लै अर्कालाई आरोप पनि लगाएका छन्, एक्लै भिडेको भए राम्रो परिणाम आउने थियो भन्ने पनि भनेका छन्। र सरसर्ती हेर्दाखेरि नेकपा विभाजन भइसकेपछि को राजनीतिक उतार चढाव हेर्दाखेरि अहिले पछिल्लो समयमा फेरि माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका वाम दलहरू एक हुने छाँट देखिँदैछ भनेर भनिन्छ, तर वास्तविकता के हो त्यो थाहा छैन। तर आज म खुल्ला रूपमा त्यसको बारेमा पनि चर्चा गर्नेछु र विशेष गरेर नेकपा एकीकृत समाजवादीको विषयमा आज म कुराकानी गर्नेछु। नेकपा एकीकृत समाजवादी नेकपाबाट विभाजन भइसकेपछि, एमाले र माओवादी टुक्रिसकेपछि एमालेबाट विभाजन भएको यो दल हो। स्थानीय तहको निर्वाचनमा राम्रै सकारात्मक परिणाम ल्याउँदै गर्दा अब उसले आगामी आसन्न निर्वाचनका लागि कसरी सोचेको छ, कसरी अगाडि बढ्ने सोचेको छ, यसै पेरिफेरीमा रहेर म आज कुराकानी गर्नेछु सत्ता गठबन्धनभित्र रहेको दल नेकपा एकीकृत समाजवादीको बारेमा। मसँग हुनुहुन्छ नेकपा एसका उपमहासचिव प्रकाश ज्वाला। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? अब यहाँनिर अहिले जुन किसिमको परिवेश देखिराखेको छ, नेकपा एकीकृत समाजवादी माओवादी केन्द्रमा पछिल्ला आएका समाचारहरूमा, तस्बिरहरूमा बुझे अनुसार तपाईहरू माधव नेपाल र प्रचण्ड फेरि एक हुँदै हुनुहुन्छ भन्ने कुरा आएको छ, यसमा सत्यता छ? छलफलहरू त भइरहेका छन्। खास गरी यो चर्चा भनेको अस्ति एउटा बैठकको आयोजना भयो, रात्रिकालीन बैठक। नेकपा तत्कालीन नेकपाको सचिवालयका बहुमत सदस्यहरू जो त्यति बेला केपी ओलीको कार्यशैलीका विपक्षमा नेकपाभित्रै पनि सङ्घर्ष गरिरहेको जुन टिम थियो, बहुमत सदस्यहरू, हाम्रो पार्टीका अध्यक्ष लगायतका नेताहरू को बसाइ भयो, बैठक भयो, छलफल भयो। त्यसले एउटा तरङ्ग ल्याएको छ कि अब के हो त्यो तरङ्ग? भित्री रहस्य के हो? बैठक तपाईहरू त बस्नुभयो, तपाईँहरूका नेताहरू, के हो त्यसको अर्थ चाहिँ? त्यस विषयमा हिजोको हाम्रो सचिवालयको बैठकमा पनि हाम्रो पार्टीका अध्यक्षले त्यस विषयमा ब्रिफिङ गर्नुभयो, रिपोर्टिङ गर्नुभयो, बताउनु भयो। र अब त्यहाँ साह्रै ठुलो कुनै रहस्य पनि छैन, सबै कुरा चाहिँ सार्वजनिक भएकै छ, सबैलाई जानकारी छ। कमसे कम कम्युनिस्ट आन्दोलन जुन ढङ्गले यति बेला चाहिँ छेद विच्छेद बनाइएको छ, कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने प्रयासहरू भएका छन्, त्यसलाई कतै चाहिँ फेरि सम्याउने, त्यो टुक्रिएका कडीहरू फेरि जोड्ने र कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध गर्ने एउटा सोचका साथ, सकारात्मक सोचका साथ त्यो बसाइ र त्यस्ता खालका चाहिँ छलफलहरू, संवादहरू, कुराकानीहरू, प्रयत्नहरू भइरहेका छन्। रियलाइजेसन भएको हो? होइन, हामीलाई त रियलाइजेसन हुनै परेन। हामी त सुरुदेखि नै, पहिलेदेखि नै कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्छ, बलियो हुनुपर्छ, किनभने नेपाली जनमत कम्युनिस्टहरूको पक्षमा, वामपन्थीहरूको पक्षमा छ। अहिले पनि कम्युनिस्टहरूको भोट जोड्दाखेरि चाहिँ धेरै छ, शिर जोड्दा पनि धेरै होला। र हामीले जुन सपना जनतालाई देखाएका छौँ, हामीले जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ र अब समाजवादी क्रान्तिको चरणमा हामी प्रवेश गऱ्यौँ र नेपालमा आफ्नै मोडेलको, नेपाली विशिष्टताको समाजवाद ल्याउँछौँ, जुन समाजवादले नेपाली जनतालाई चाहिँ न्याय दिन्छ, समानता दिन्छ, समृद्धि दिन्छ, सुख दिन्छ भनेर जुन ढङ्गले हाम्रो एउटा कार्यदिशा जनताको बिचमा राख्यौँ, त्यो कार्यदिशा पुरा गर्नका निम्ति, प्राप्त गर्नका निम्ति पनि कम्युनिस्ट आन्दोलन एकताबद्धता हुनैपर्छ। हिजो जसरी चाहिँ दुई ठुला कम्युनिस्ट पार्टीहरू, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीका बिचमा एकता भएर जुन नेकपा बन्यो, त्यो नेकपा नै अगाडि बढ्नु पर्थ्यो, अझै बलियो हुनु पर्थ्यो र जनताले त्यसबाट धेरै अपेक्षा पनि गरेका थिए।
चुनावमा जति बेला हामी चाहिँ मिलेर निर्वाचनको मैदानमा गयौँ अत्यधिक बहुमत लगभग 2/3 करिब 2/3 बहुमत समेत हामीले प्राप्त गऱ्यौँ। त्यसले जनताको यो आशा विश्वास जुन छ र राष्ट्रको जुन आवश्यकता छ त्यो कुराले पनि कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्छ भन्ने कुरामा कुनै दुईमत छैन। हामी त्यसको पक्षमा हिजो पनि थियौँ, नेकपा बन्नु अगाडि पनि थियौँ र नै नेकपा बन्यो। नेकपा बनिसकेपछि पनि त्यो धरोहर चाहिँ जोगाउँ, त्यो एकतालाई कायम राखौँ, पार्टीलाई विधि पद्धति अनुसार चलाउँ र पार्टीका महाधिवेशनहरूले गरेका चाहिँ निर्णयहरूलाई चाहिँ कार्यान्वयन गरौँ र कुनै व्यक्तिगत इगो छन् केही छन् भने तिनीहरूलाई पार्टीभित्रै छलफल गरेर बैठक बस्ने, छलफल गर्ने, आलोचना आत्मालोचना गर्ने र तिनीहरूलाई चाहिँ समाधान गर्दै जाउँ र यो चाहिँ विशाल जनताको चाहिँ आशा र भरोसाको केन्द्रको रूपमा रहेको कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा धरोहर कम्युनिस्ट पार्टीलाई चाहिँ एकताबद्ध बनाऊ भनेर हिजै भनेका थियौँ। त्यो मिसन त्यो अभियान हाम्रो त जारी नै होइन। हिजो भनेर फेरि किन छुट्या त भने? होइन, हामी छुट्टिएको होइन नि, त्यसका बारेमा त मैले धेरै भन्नै पर्दैन होइन, सबै कुरा जगजाहेर नै छ। अनि हामी चाहिँ यति सङ्कटमा यति अप्ठ्यारोमा पऱ्यौँ कि हामी कि त सरेन्डर गर्नु पऱ्यो। अब कम्युनिस्ट आन्दोलनमा लागेपछि, कम्युनिस्ट पार्टीमा लागेपछि सरेन्डर गर्न जानेनौँ, हामीले आत्मसमर्पण गर्न सकेनौँ। त्यसकारण त्यही कम्युनिस्ट आन्दोलनलाई फेरि जोगाउनका निम्ति त्यसका ब्याकग्राउन्डमा धेरै विषयहरू छन्, त्यो तपाईँसँग पनि समय छैन होला। हामी अन्तिम पर्दाखेरि अब रोज्नुपर्ने दुईवटा अप्सन मात्रै थियो हामीसँग, कि त आत्मसमर्पण गर्नु पऱ्यो। अब अहिले पनि एमालेमा केही साथीहरूको जुन बिचल्लीको अवस्था छ त्यो बिचल्ली स्वीकार गर्नुपर्ने, सहनु पऱ्यो। के भने विद्रोह गर्नु पऱ्यो र यो कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ। पार्टीभित्रै विद्रोह गरे भए त हुन्थ्यो नि, किन नयाँ पार्टी खोल्नु पर्यो त? तपाईँहरूलाई थाहा थियो यो नेकपा छुट्टियो, दुई विभाजन भयो, अब यसलाई बचाउँ, फेरि मिलाउने प्रयास गरौँ भन्ने त्यो सकारात्मक सोच पनि त ल्याउनु पर्थ्यो नि। इगो, पदीय दायित्व, नेतृत्वको कुराले गर्दाखेरि पार्टी विभाजन भयो भन्छन् फेरि। त्यस्तो होइन। अब भन्नेले के भन्छन्, अब सबैले भनेको कुराको पछि लागि पनि भएन कि तथ्यहरूले के भन्छन्, वास्तविकता के हो होइन, त्यो कुरा नै हेर्ने होला। जस्तो हामी कतिसम्म भने अदालतले चाहिँ नेकपा विभाजन गर्ने फैसला गर्यो, आदेश दियो। कुनै पनि पोलिटिकल पार्टी अदालतको आदेशबाट बन्ने, विघटन हुने, मिल्ने, विभाजित हुने हुँदैन नि दुनियाँमा। यहाँ त्यो अभ्यास पनि भयो, या त जे पनि अभ्यास भइरहेकै छन्। त्यसपछि हामीले के भन्यौँ भने ल ठिक छ, अब अदालतले आदेश गरिहाल्यो, संविधानको चाहिँ जुन व्यवस्था छ अदालतको आदेश मान्नुपर्छ भने हामी नेकपा एमालेमै बसौँ। हामी पेरिस डाँडा पुगेको शक्ति त्यहाँबाट निस्केर हामी फेरि पनि धुम्बाराई पार्टी कार्यालयमा पुग्यौँ त। हामी ल नेकपा एमाले एकताबद्ध गरौँ, रियलाइज गरौँ दुवै पक्षले कहाँनिर के कमजोरी भए होइन, हामी सँगसँगै जाउँ भन्यौँ। त्यसपछि गरिएका निर्णयहरू स्मरण मात्रै गराउन चाहन्छु म। फागुन 23 गते, फागुन 28 गते, त्यसपछि होइन कन्टिन्यू। अनि त्यहाँ त अनि सबै झ्यालढोका बन्द गरिसकेपछि त्यसपछि उपाय के हुन्छ? विद्रोह गर्नु पऱ्यो। अनि विद्रोह गरिसकेपछि त्यो विद्रोहलाई व्यवस्थापन त गर्नु पऱ्यो, संस्थागत गर्नु पऱ्यो होइन, त्यो बाध्यता थियो। अनि पार्टी पुनर्गठनमा गयौँ हामी। ओके, तपाईँहरूको त बाध्यता थियो, तर जुन जग बसाल्नु भयो नि त्यो जग, नेकपा विभाजनको जग, तपाईँ कर्णाली प्रदेशको प्रतिनिधित्व पनि गर्नुहुन्छ, भलै एमालेबाट तपाईँ निष्कासित हुनुभयो, कमसेकम प्रकाश ज्वालाले त्यहाँ बीजारोपण गर्यो जहाँबाट चाहिँ नेकपा विभाजनको सुरुवात देखिएको थियो। त्यस्तो होइन। अब कर्णालीको घटना एक ढङ्गले अगाडि बढ्यो। जसरी हामीले जुन ढङ्गले पार्टीभित्र एक खालको चाहिँ एउटा निरङ्कुशता व्याप्त भयो होइन, अनि देशमा एउटा प्रतिगमन समेत चाहिँ ल्याउने काम, प्रतिगमनतिर जाने काम भयो। संविधान को व्यवस्था विपरीत संसद विघटन गर्ने लगायतका गैर संवैधानिक कामहरू भए एकातिर राजनीतिक रूपमा, अर्कोतिर पार्टीभित्र पनि एउटा निरङ्कुशता हावी हुँदै गयो। र त्यति बेला पनि सबैले त्यति बेला सुनेकै छन्, मैले त्यति बेला पनि के भनेको छु भने यो पार्टी एकतालाई बल पुर्याउने गरी, दबाब दिने गरी, नेतृत्वलाई दबाब पुगोस् भनेर अलिकति विद्रोह गरौँ, धक्का पनि दिउँ भनेर पनि हामीले त्यो सल्लाह गरेर गर्नुभएको थियो।
होइन हामीले त अब कर्णाली प्रदेशमा त सल्लाह गऱ्यौँ नि साथीहरूको बिचमा। केन्द्रमा सल्लाह होइन, गर्नुभयो? केन्द्रमा त्यस्तो खासै हाम्रो चाहिँ सरसल्लाह भएको थिएन। हामीले जानकारी गरायौँ, हामीले यो गर्दैछौँ, हामीले जानकारी गरायौँ। हामीले पार्टी नेतृत्वबाट चल्छ, नेतृत्वलाई सल्लाह गर्नुभएको त्यही थियो? त, केपी ओलीलाई जानकारी थियो? केपी ओलीको प्रवृत्तिका विरुद्धमा विद्रोह गर्ने जानकारी गराएर विद्रोह हुन्छ। माधव नेपाललाई त जानकारी गराउनु भएको थियो? हामीले जानकारी गरायौँ। के भन्नुभयो उहाँले? गर्नुहोस् भन्नुभएको थियो? होइन, त्यति बेला त्यहाँको सिचुएसन अनुसार चाहिँ अगाडि बढ्नुहोस् भन्नुभयो, हामी अगाडि बढ्यौँ। होइन, त्यसको परिणाम के हुन्छ भन्ने थाहा थियो है तपाईँहरूलाई? अब परिणाम त थाहा थियो नि, परिणाम देखेरै हामीले चाहिँ विद्रोह गरे हो र त्यसले एउटा राष्ट्रिय स्तरमा एउटा नयाँ हलचल पनि ल्यायो। राष्ट्रिय राजनीतिको इक्वेसन नै चेन्ज भयो। गल्ती गरिएछ भन्ने लाग्दैन? होइन, गल्ती गरिएकै होइन। म त पछिसम्म सोचेर निर्णय गर्छु। त्यसकारण चाहिँ त्यो आवेगको निर्णय होइन त्यो? आवेगमा म कहिले पनि होइन, पोलिटिक्समा, अरू सोसियल लाइफमा, पर्सनल लाइफमा म आवेगमा आएर कुनै निर्णय गरेको छैन। मेरो त्यो नेचर पनि होइन। होइन, अस्तिको बैठकमा जुन तपाईँले भन्नुभयो नि, केन्द्रीय स्तरका नेकपा हुँदाखेरिका बहुमत सदस्यहरू त्यहाँ उपस्थित थिए भन्नुभयो। मङ्सिरमा 19 पृष्ठ लामो आरोप पत्र लगाउँदै जुन किसिमको तपाईँहरूको प्रक्रिया अगाडि बढ्यो, त्यो प्रक्रिया नै गलत थियो र कर्णालीको प्रक्रिया पनि गलत थियो भन्ने रियलाइजेसन छ अहिले चाहिँ? छैन, त्यो प्रक्रिया गलत थिएन। त्यो त पार्टीलाई सुधार्ने, पार्टीलाई एकताबद्ध बनाएर लैजाने, पार्टीलाई विभाजनबाट रोक्ने अन्तिम प्रयास थियो। अब यति गरौँ, आइडेन्टिफाइड केही चाहिँ इस्युहरू थिए, ती इस्युहरूमा चाहिँ अब छलफल गरौँ र कमसेकम चाहिँ कमी कमजोरी सच्याउँ, एकताबद्ध हौँ भन्ने आशयका साथ त्यो चाहिँ एउटा निवेदन जस्तो दिइएको थियो। तपाईँहरू त पेरिस डाँडासम्म पुगेको मान्छेहरू, त्यो त त्यसपछिका घटनाक्रमहरू त अगाडि बढे, त्यो छुट्टै छलफलको विषय होला। त्यसो भए र एकदम आन्तरिक रूपमा तपाईँले त भित्री रूपमा बुझ्नु भएको छ, माधव नेपाल र केपी ओलीमा चाहिँ ट्युनिङ नमिलेको हो कि एकले अर्कालाई सहन नसकेको हो कि परिस्थिति के हो? नेकपाको मैले कुरा गरिनँ, नेकपा विभाजन भइसकेपछि एमालेमा रहँदाखेरिको तपाईँको जुन विद्रोह भन्नुभएको छ नि, एउटा पक्ष भन्छ माधव नेपाल हरेक चिजमा सम्मान चाहिने, हरेक चिजमा पद चाहिने, उहाँभन्दा म ठुलो हो भन्नुपर्ने, नेतृत्वलाई त मान्नु पर्यो नि, नेतृत्वलाई स्वीकार नै नसक्ने परिस्थिति त्यो भएर एमाले विभाजन भएको भन्छन् नि हो। अब हामीले 9 महाधिवेशन गऱ्यौँ। 9 महाधिवेशनमा चाहिँ जुन दस्तावेजहरू, डकुमेन्टहरू पेस भए र सामान्यतया हामीले जुन विचारको प्रतिनिधित्व गर्थ्यौँ ती विचारहरू त्यहाँ पारित पनि भए। चुनाव भयो नेतृत्वको निम्ति, नेतृत्वमा चाहिँ केपी ओलीले जित्नुभयो। कहीँ कतै माधव नेपालले, हामीले कसैले केपी ओलीले जित्नुभयो हामी मान्दैनौँ, अध्यक्ष मान्दैनौँ, स्वीकार गर्दैनौँ भनेका छौँ। कहीँ कसैले भनेको छैन, अध्यक्ष स्वीकार गर्यौँ। चुनाव भयो होइन, सकेसम्म सहमति हुनु पर्थ्यो, सहमति भएन, निर्वाचन भयो, जितार भयो, टुङ्गियो त एउटा विषय त। नेतृत्वको छिनोफानो महाधिवेशनले गर्यो। त्यसमा कहीँ हामीले धाँधली भयो पनि भनेका छैनौँ, कहीँ चाहिँ बदमासी भयो पनि भनेका छैनौँ। हामीले चाहिँ त्यसलाई सहर्ष स्वीकार गरेर सेन्ट्रल कमिटीको बैठकमा सहभागी भएका छौँ, हामी जितेकाहरू। अनि अब त्यसपछि चुनाव के अरे पार्टीको महाधिवेशन सकिएपछि, चुनाव सकिएपछि अब सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्ने कर्तव्य कसको हो? जो पार्टी सत्ताको शिरमा पुगेको छ, नेतृत्वमा पुगेको छ, उसैको होला नि। त्यो पराजित भएको व्यक्तिले चाहिँ त्यो कुरा को लिड गर्ने कि निर्वाचित भएको व्यक्तिले? पहिलो कुरा त त्यहाँनिर सोच्नु पर्यो। अर्को कुरा, हामीले गम्भीर रूपमा उठाउँदै आएको कुरा के हो भने महाधिवेशनले पारित गरेका जुन सैद्धान्तिक, राजनीतिक, वैचारिक निष्कर्षहरू छन्, ती निष्कर्षहरूलाई कार्यान्वयन गर्नु पर्यो। त्यसअनुसारको कार्यक्रम र कार्यदिशा तय गर्नु पर्यो। अनि पार्टी त, कम्युनिस्ट पार्टी त एउटा निश्चित विचारको आधारमा चल्छ, विधि पद्धतिबाट चल्छ। महाधिवेशन नै सबभन्दा माथिल्लो निकाय हो, त्यसका निष्कर्षहरूका आधारमा चाहिँ त्यसको मार्गदर्शनमा चल्छ। तर कसरी पार्टी चल्यो मैले त्यो पनि धेरै बताउनु पर्दैन। पुरै एकलौटी गरियो, कब्जा गरियो,
कम्युनिस्ट पार्टी हामीले जो डेमोक्रेटिक कम्युनिस्ट पार्टीको रूपमा कम्युनिस्ट आन्दोलनको चाहिँ लोकतान्त्रिकरणको कुरा गरेका छौँ। जनताको बहुदलीय जनवादको निकै धेरै हामीले चाहिँ व्याख्या गर्छौँ। त्यसको आशय भनेको त समाजको पनि लोकतान्त्रिकरण, कम्युनिस्ट पार्टीको पनि आन्दोलनको र कम्युनिस्ट पार्टीको पनि लोकतान्त्रिकरणको कुरा हो। लोकतान्त्रिकरण कब्जा गरेर हुँदैन, लोकतान्त्रिकरण एकलौटी गरेर हुँदैन, लोकतान्त्रिकरणको आशय चाहिँ निरङ्कुशता होइन। हामी त्यही तरिकाले पार्टी चलाउँ भन्दै थियौँ। त यसमा त कुनै गलत मनसायका पद अध्यक्ष हारिसकेपछि फेरि मलाई अध्यक्ष चाहियो, दोस्रो अध्यक्ष भए पनि चाहियो त माधव नेपालले भन्नु भएन। जे जिम्मेवारी दियो त्यही खुरुखुरु हामीले गरेकै छौँ। म आफैलाई चाहिँ मेरो चाहिँ रुचिका, मेरो चाहिँ कुनै एक्सपर्टिजका बाहेकका क्षेत्रहरूमा पठाइयो, कार्यविभाजन गर्दा खुरुखुरु काम गऱ्यौँ, परिणाम देखायौँ। त्यसले त्यही कमसेकम त्यो ढङ्गले पार्टी चलाए त त्यो दुर्घटना हुँदैन थियो त। केपी ओलीलाई एउटा पक्षले सहयोग गरेको, माधव नेपाललाई चाहिँ तपाईँ लगायतकाले चाहिँ मेसेज राम्रो दिनु भएन, जसका कारण पार्टी व्यक्तिगत रूपमा माधव नेपाललाई, केपी ओलीलाई कसलाई के सहयोग भन्ने नै रहेन क्या। साँच्चीकै भन्नुहुन्छ भने म त यो गुटबन्दीको विरोधी मान्छे हुँ। म चाहिँ नेकपा एमाले हुँदाखेरि दुई पटक राप्ती अञ्चलको इन्चार्ज भएको छु। राप्ती अञ्चलका तत्कालीन राप्ती अञ्चलका चाहिँ कुनै पनि कार्यकर्तालाई हामी सोध्न सक्छौँ। मैले चाहिँ सिङ्गो पार्टीलाई एउटै दृष्टिले हेरेर चलाएँ। कहीँ कतै गुटको कुरा, कहीँ पक्ष दर्ताको कुरा मैले गरेन त। त्यसकारण चाहिँ पार्टी चाहिँ हामीले जे भन्छौँ विचार विधि पद्धतिबाट पार्टी चल्यो भने अरू समस्या आउँदैन। बैठकै नभएपछि त मान्छेले कहाँ आफ्नो कुरा राख्छ। ओके, ठिक छ। अब तपाईँहरू अस्तिको बैठकलाई नै जोड्दाखेरि 74मा जुन किसिमको उभार आयो कम्युनिस्ट आन्दोलनमा, त्यो उभार अहिलेको गठबन्धनले ल्याउन सकेन। तपाईँहरूलाई रियलाइजेसन भयो अब घर बनाउने कि अर्को घर बनाउने कि त्यही घरमा फर्किने, के छ स्थिति? अब एउटा कुरा के हो भने तपाईँले अघि भने जस्तै हामी कुनै पद प्रतिष्ठाको निम्ति यो कम्युनिस्ट आन्दोलनमा लागेका होइनौँ। त्यसको उदाहरण त हामी नै छौँ नि, होइन? मन्त्री सांसद जस्ता पदहरू पनि त्याग्न तयारै भयौँ। पार्टीका पनि कुनै पदका निम्ति मरिहत्ते गरिएन र यो आन्दोलन चाहिँ ठिक ढङ्गले अगाडि बढोस्, आन्दोलनलाई फाइदा होस्, त्यही आन्दोलनका निम्ति कतिपयले त बलिदानी गरिसके त, जीवन उत्सर्ग गरे, होइन? आफ्नो जीवनभन्दा पनि ठुलो ठाने चाहिँ आन्दोलनलाई, कतिपयले चाहिँ पदभन्दा ठुलो ठाने चाहिँ आन्दोलनलाई भने हामी आन्दोलनको रक्षा र चाहिँ त्यसको सम्वर्धनको निम्ति प्रयत्न गर्ने हो। र हामीले हिजो जुन इस्युहरू उठाएर विद्रोह गऱ्यौँ, ती इस्युहरूको पटाक्षेप, ती इस्युहरूको चाहिँ निर्क्युल नहुँदासम्म अहिले नै फेरि त्यही ठाउँमा फर्किने भन्ने कुरा हुँदैन। हामीले नयाँ घर बनाएका छौँ, त्यो नयाँ घर अझै भव्य बनाउँछौँ, बनाउने कसम खाएका छौँ, सङ्कल्प गरेका छौँ। त्यो पार्टी जुन 74को माहौल भन्नुभयो, त्यो माहौल त हामीले नै त ल्यायौँ होला। कति खट्यौँ, कति दुःख गऱ्यौँ, कतिसँग लड्यौँ, अनि त्यो धरोहर बनाएका हौँ। त्यो धरोहर जोगिएन, फेरि नयाँ धरोहर बन्छ। कम्युनिस्ट आन्दोलनको एउटा नियति, नराम्रो नियति के छ भने यो टुटफुट, विभाजन, फेरि एकता। अब फेरि एकता हुँदाखेरि एकताबद्ध भएर जाने नि। पछिल्लो समय भनेको चाहिँ माओवादी केन्द्रसँग तपाईँहरू एकता गर्न खोज्नु भयो हो, जुन प्रसङ्ग आएको छ। यो हामी आम रूपमा अस्ति हाम्रो केन्द्रीय परिषदको भव्य बैठक भयो, एकदम उत्साहजनक रूपमा हामीले त्यसलाई सफल बनायौँ, उपलब्धिमूलक पनि भयो। र त्यो बैठकले नै एउटा निष्कर्ष के निकालेको छ भने वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने, त्यसको मियोको, त्यसको एउटा अगुवाई गर्ने काम हामी गर्छौँ। प्रतिगमनका विरुद्धको आन्दोलनको अगुवाई जसरी गऱ्यौँ, लिडरसिप हामीले गऱ्यौँ, र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुराको पनि अगुवाई हामी गर्छौँ भन्यौँ। अहिले हामी सानै शक्ति हौँला, सानो झिल्कोले डढेलो लाग्छ नि। हामीसँग सही विचार छ, हामीसँग इमान्दारिता छ, र हामी चाहिँ यो आन्दोलनको रक्षा र विकासका निम्ति समर्पित छौँ। कुनै कम्प्रोमाइज हुँदैन त्यस मामलामा। माओवादी केन्द्र र नेकपा होइन, अब पर्सनलाइज गर्न परेन पार्टीगत रूपमा। हामीले
जो असल कम्युनिस्ट पार्टी छ तिनीहरूसँग चाहिँ हामी पार्टी एकता गरेर पनि जान सक्छौँ होइन। कम्युनिस्ट पार्टी होइन त्यो चाहिँ मार्क्सवाद लेनिनवादको सैद्धान्तिक एउटा गाइडलाइनबाट चलेको छ अथवा मार्गदर्शक सिद्धान्त उसले बनाएको छ या 62-63को जनक्रान्तिलाई ठिक ढङ्गले बुझेको छ या समाजवादी क्रान्तिको निम्ति तयार छ होइन, समाजवाद निर्माणको निम्ति चाहिँ तयार छ। यस्ता केही आधारभूत सैद्धान्तिक वैचारिक राजनीतिक विषयहरूमा एकरूपता हुने पार्टीहरूका बिचमा एकता हुन सक्छ। यो पार्टीसँग त्यो पार्टीसँग भनेकै छैनौँ हामीले। अनि अब अहिले चाहिँ पार्टीगत रूपमै एकता हुन नसक्ने पार्टीहरूसँग हामी चुनावी एकता गर्छौँ अथवा चाहिँ हामी कार्यगत एकता गर्छौँ, मोर्चा बनाउन सक्छौँ। भनेको एमालेसँग पनि त्यो हुन्छ? अहिले एमालेसँग हुँदैन। जुन इस्युहरू हिजो चाहिँ उठाएर हामीले विद्रोह गऱ्यौँ होइन, प्रतिगमनका विरुद्धमा हामी गयौँ, प्रतिगमनका सन्दर्भमा संविधान के अरे संविधान मिचेर चाहिँ संसद विघटनका सन्दर्भमा एमाले त केही बोल्दैन। साइजमा ल्याउनु भयो त तपाईहरु? राष्ट्रले नै तपाईँको गलत भनिसक्यो, ऊ अझै पनि त्यही ठिक भन्दैछ। उसले त भन्दैछ स्थानीय तहमा हामी देखाइदिन्छौँ भन्नुभएको थियो, अझै साइजमा ल्याउन सक्नु भएन है? होइन, अब यो त विभिन्न स्थानीय तहको निर्वाचनको चाहिँ विभिन्न एउटा कम्प्लेक्स विभिन्न खालको चाहिँ यो डाइनामिक्स हुन्छ होइन। अब यो कसैलाई साइजमा ल्याउनका निम्ति पनि पोलिटिक्स गरेका होइनौँ हामीले, या कसैलाई हराउनका निम्ति पनि गरेका होइनौँ। हामीले गलत कुराको विरुद्धमा अन्यायको विरुद्धमा विद्रोह गऱ्यौँ, नयाँ पार्टी गठन गऱ्यौँ। गठन गरेको चाहिँ कति अहिले 10 महिना भयो होइन। हामी 6 महिना के अरे 8 महिनामै एउटा खालको चाहिँ राष्ट्रिय स्तरको पहिचान त बनायौँ नि, बनाउनु भयो। त्यसमा त कुनै उ छैन। हामी यो पार्टी अगाडि बढाउँछौँ। एमाले बाहेकसँग एकता हुन्छ भन्नुभएको छ तपाईँले? नै माओवादी जस्तै माओवादीसँग अहिले चाहिँ प्रचण्ड र माधव कुमार नेपाल यस्तै मिलेको अवस्था देखिन्छ। नेकपा रहँदाखेरि प्रचण्ड सेकेन्ड म्यान भएर बस्न चाहनु भएन। तपाईँले भन्नुभएको छ कि नेकपा एकीकृतले वाम एकताको नेतृत्व गर्छ भनेर भन्नुभएको छ। त्यो भनेको के, माधव नेपाल अध्यक्ष भएर वाम एकता हुन्छ? फेरि प्रचण्ड मान्नुहुन्छ? तपाईँले फेरि पदतिरै लैजानु भयो कि? हामी पद स्थिति नै त्यही छ त। पदका निम्ति होइन, अध्यक्ष हुनका निम्ति होइन होइन। माधव नेपाल, झलनाथ खनाल जो हाम्रा नेताहरू हुनुहुन्छ उहाँहरू स्वयं अब नयाँ नेतृत्व विकास गर्ने भन्दै हुनुहुन्छ पार्टीभित्रै त भने, अनि फेरि पार्टी मिलाउने र अध्यक्षकै निम्ति मिलाउने भन्ने हुँदैन। अब त सैद्धान्तिक राजनीतिक सवालहरूमा एकरूपता हुने दलहरूको बिच एकता हुन्छ, अनि सङ्गठनात्मक विषय त्यसैभित्र चाहिँ टुङ्ग्याउने कुरा हुन्छ। त्यो नेतृत्वको कुरा त त्यसै बेला टुङ्गिएला नि, अथवा सङ्गठनको संरचनाको कुरा त्यो बेला टुङ्गिएला। केही निश्चित सैद्धान्तिक ग्राउन्डमा सङ्गठनात्मक सिद्धान्तको आधारमा हामी चाहिँ नेतृत्व टुङ्ग्याउला। अहिले को अध्यक्ष हुने को अध्यक्ष नहुने भनेर एकता गर्ने वा नगर्ने भन्ने कुरा हुँदैन। मान्नुहोस् कि माधव नेपालले प्रचण्डसँग एकता गर्न खोज्नुभयो, तपाईँहरू माओवादीमा जानुहुन्छ? होइन, एकछिनलाई अहिले त्यो विषय धेरै अगाडि बढेकै छैन। प्रारम्भिक रूपमा हामीले नीतिगत रूपमा के भन्यौँ भने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाऊ, मिल्न सक्ने कम्युनिस्ट पार्टीहरूलाई मिलाउँ, मिल्न नसक्नेहरूको बिचमा कार्यगत एकता गरौँ। यति हो अहिलेको हाम्रो निष्कर्ष। अस्तिको बैठकपछि पनि हाम्रा नेताहरूले के भन्नुभयो भने जस्तो चाहिँ पार्टी एकताको इस्यु पनि आयो, त्यहाँ कार्यगत एकताको कुरा पनि आयो, चुनावी तालमेलको कुरा पनि आयो। यी विषयमा हामी पार्टीभित्र छलफल गर्छौँ, संस्थागत रूपमा निष्कर्ष निकाल्छौँ, अनि हामी फेरि छलफल गरौँला भन्नुभयो। यति मात्रै भएको छ। त्यसकारण चाहिँ अब होइन, एउटा मनमा उठेको प्रश्न अहिले अब जस्तो कुनै पार्टीहरूको बिचमा एकता भयो, एकछिनलाई तपाईँले भने जस्तै माओवादी र नेकपा एकीकृत समाजवादीको बिचमा एकता भयो होइन। मैले फेरि दोहोऱ्याउँछु, त्यो धेरै अगाडि बढेको कुरा पनि होइन। अहिले अब विभिन्न ढङ्गले छलफल भएका छन्, आफ्नो ठाउँमा छ। पार्टी छलफल त भएको छ, एकताका लागि छलफल त विभिन्न पार्टीहरूसँग भइरहेको छ। चुनाव अगाडि कि पछाडि? संयोजन चुनाव अगाडि कि पछाडि? त्यही त, त्यो तहसम्म त विकासै भएको छैन। पार्टी एकता गर्ने कि नगर्ने भन्ने टुङ्ग्याउनु पर्ने होला। त्योभन्दा अगाडि चाहिँ पार्टी एकता संयोजन समिति बनाउनु पर्ने होला। त्योभन्दा अगाडि चाहिँ नीतिगत रूपमा सैद्धान्तिक रूपमा हामी एक ठाउँमा छौँ कि छैनौँ छलफल गर्नुपर्ने होला। यो त धेरै एक्सर्साइज गर्नुपर्ने विषय होला यदि एकता हुने नै भए पनि। ल एकछिनलाई एकता हुने भयो, मिल्ने भयो अरे, मिल्ने हुँदा पनि कोही कतै प्रवेश गर्ने होइन
होइन। एकीकृत समाजवादी माओवादीमा प्रवेश, माओवादी एकीकृत समाजवादीमा प्रवेश, वा कोही अर्कोमा प्रवेश, अर्को हाम्रो पर्सनल्ली प्रवेश हुनसक्छ होइन। व्यक्तिगत रूपमा कुनै व्यक्ति हाम्रो पार्टीमा प्रवेश गर्ला वा चाहिँ माओवादी पार्टीमा प्रवेश गर्ला, तर पार्टीगत रूपमा त एउटा सम्मानजनक रूपमा एकता हुन्छ भनेको। यदि त्यो स्थिति बन्यो भने पनि हुने भनेको एकता हो, एकीकरण हो। त्यो 2 पार्टीको बिचमा होला, 3 पार्टीको बिचमा होला, अथवा चाहिँ अन्य कतिपय पार्टीहरूको बिचमा होला। विचार र सिद्धान्त मिल्ने पार्टीहरूको बिचमा एकता हुनसक्छ। एकताको पहल गरौँ भन्ने हाम्रो यति बेलाको जोड हो। एकताको पहल गरौँ, एकता भयो भने चाहिँ नेकपा यसका धेरै नेताहरू एमालेमा जाँदैछन् भन्ने पनि सुनियो कि? त्यस्तो त मैले सुनेको छैन, त्यो सम्भावना पनि छैन। एमालेबाट विद्रोह गरेर त्यहाँ अटाउन नसकेर, त्यहाँबाट लत्याइएर गलत्याइएर होइन विद्रोह गर्न बाध्य बनाइएका नेता कार्यकर्ता फेरि त्यहीँ फर्किन्छन्, यो त अनुमान बाहिरको कुरा हो। बरु एउटा कुरा के हो भने यसरी चाहिँ विभिन्न पार्टीहरूको बिचमा चाहिँ मोर्चाबन्दी वा एकता हुने क्रम अगाडि बढ्यो भने कम्युनिस्ट केन्द्र त्यो बन्न सक्छ, समाजवादी केन्द्र त्यो बन्न सक्छ। अनि त्यो केन्द्रमा अन्य पार्टीहरूबाट इभन एमालेमा कतिपय मान्छे त कठाङ्ग्रिएर बसेका छन्, बाध्यताले टाँसिनु पर्ने छ। अनि कुनै स्पेस छैन, कुनै सम्मान छैन, कुनै भूमिका छैन, कुनै जिम्मेवारी छैन, अपमानित भएर बसेको पनि पङ्क्ति छ त त्यहाँ। बरु त्यो पङ्क्ति निस्किन सक्छ। यहाँ आएका त हामी कठोर निर्णय गरेर निस्किएका हौँ नि। ड्राफ्ट गरेका नेताहरू नै उता हुनुहुन्छ त होइन, कठाङ्ग्रेरै बस्नुपर्ने स्थिति नै। जे होस्, अब कोही व्यक्तिमा नजाउँ न, जे होस् एउटा क्यारेक्टर त्यो छ नि त त्यहाँ, एउटा ग्रुप त्यसरी बसेको छ। कतिपय साथीहरू त्यसरी बस्नुभएको छ, बाध्यता छ। त्यो चाहिँ ड्राफ्ट गरेका या एकदम चाहिँ हिजो चाहिँ गला मिलाएकाहरूमध्ये पनि कतिपयको अवस्था त्यस्तो होला। त्यसकारण चाहिँ त्यो सम्भावना हुनसक्छ। बरु स्थानीय तहको निर्वाचनमा एमालेलाई नेकपा यसले अलिकति धक्का दियो, त्यसलाई मिलाउनको लागि चाहिँ अहिले चाहिँ सेकेन्ड लेयरको नेताहरू बिच चाहिँ छलफल भइरहेको छ, चुनावी तालमेलका लागि अथवा पार्टी एकीकरणकै लागि पनि भनिन्छ। त्यसमा सत्यता छ? नै कुराकानी हुने कुरा, छलफल हुने कुरा, यो एकदम चाहिँ त्यो पानी बाराबार गर्न पनि पर्ने छैन क्या पोलिटिक्समा। अब एउटा त भनाइ नै छ नि, पोलिटिक्समा थाई शत्रु र मित्र हुँदैन। मदन भण्डारीले भन्नुभयो कुरै हुँदैन। मेरै पनि कतिपय साथीहरूसँग छलफल हुन्छ। तर हाम्रो कुरा के हो भने एमाले हिजो जुन सवालमा कमजोरी गर्यो होइन, जुन विषयहरू हामीले उठायौँ होइन, जो सम्बोधन भएनन्, ती विषयमा नेतृत्व चाहिँ हलचल टसमस नगरेपछि अरू कुराहरू चाहिँ अहिले चाहिँ त्यो एकदम चाहिँ सहकार्यको लेभलमा, तालमेलको लेभलमा पुग्छ भन्ने मलाई लाग्दैन। ओके, अब एउटा यो विषयमा अन्तिम प्रश्न। माधव नेपाल, प्रचण्ड, केपी शर्मा ओली, वामदेव गौतम, झलनाथ खनाल को कम्युनिस्ट हो? यो पनि व्यक्तिगत कुरामा नजाउँ भन्ने लाग्छ मलाई त। प्रवृत्तिको कुरा हो होइन, प्रवृत्ति क्यारेक्टर कसको सही हो? त्यो पनि प्रष्टै छ त। हामीले कुन पार्टीलाई कम्युनिस्ट पार्टी भनेका छौँ? ती कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता कम्युनिस्ट हुन् होइन। हामी त आइडेन्टिफाई हाम्रो डकुमेन्टमा भनेका छौँ नि। मैले अघि पनि भनिसकेँ त, मार्क्सवाद लेनिनवादले मार्गदर्शक सिद्धान्त कसले मान्छ? 62-63को जनक्रान्तिलाई चाहिँ जनवादी क्रान्तिको रूपमा चाहिँ कसले लिन्छ? समाजवादको लक्ष्य कसले राख्छ? चाहिँ अन्तर्विरोधका बारेमा चाहिँ प्रष्ट धारणा कसले दिन्छ? त्यही अनुसारको सङ्गठनात्मक चाहिँ शैली कसको छ होइन? त्यो कम्युनिस्ट हो होइन। अब जो चाहिँ प्राप्त गरेका उपलब्धि नै धरापमा पार्छ, प्रतिगमनकै बाटोमा जान्छ, कम्युनिस्ट आन्दोलनलाई चाहिँ छेदविच्छेद बनाउँछ होइन, त्यसलाई के भन्ने यो मैले बोल्नुपर्छ जस्तो लाग्दैन। ओके, फ्याक्टहरूले, तथ्यहरूले आफै बोल्छन्। 10 महिनाको पार्टी जन्मिएको 10 महिना भयो, जन्मिने बित्तिकै तपाईँहरू चाहिँ जन्मिने एउटा शैलीमा जन्मिनु भयो। अहिले गठबन्धनमा हुनुहुन्छ, सरकारमा, प्रदेश सरकारमा पनि हुनुहुन्छ, गठबन्धन केन्द्रीय सरकारमा पनि हुनुहुन्छ। तर जुन किसिमको गति पार्टीले लिनुपर्ने हो
त्यसमा चाहिँ गति लिन सकेन, नेतृत्व चुकेको छ भनिन्छ नि। मन्त्री हेरफेर गर्दा होस् अथवा केही निर्णय लिनुपर्दा होस्, यो विषय के हो कुरा चाहिँ? तपाईँ उपमहासचिव हुनुहुन्छ। अब तपाईँले उठाएका कतिपय विषयहरू हामी रियलाइज पनि गरिरहेकै छौँ। विद्रोहबाट जन्मिएको पार्टीको गति होइन, जुन चाहिँ विकासको तीव्रता, जुन ढङ्गले जनता र कार्यकर्तामा एउटा एउटा जोस ऊर्जा जति दिन सक्नुपर्थ्यो हामीले सकेका छैनौँ। हामीले विद्रोह गऱ्यौँ, पार्टी गठन गऱ्यौँ, गठन गरिसकेपछि एउटा खालको उत्साह आयो, एउटा माहौल बन्यो। गाउँ गाउँमा सङ्गठन निर्माणका क्रममा हामी अत्यन्त उत्साहका त्यो बेला एउटा माहौल बन्यो। अब त्यसपछि जब हामी व्यवस्थित नहुँदै, सङ्गठन पनि राम्रोसँग सबै ठाउँमा निर्माण नगर्दै, कतिपय हाम्रो डकुमेन्टहरू समेत व्यवस्थित नगर्दै, फाइनल नगर्दै एकैचोटि चुनावको चटारोमा हामी पऱ्यौँ। किनभने पहिलेदेखि व्यवस्थित भएका पार्टीहरू तयारीमै थिए, चुनावमा फेस गर्न सजिलो थियो। हामी त्यो ढङ्गले चाहिँ तयारी गरिसकेका थिएनौँ। तयार नहुँदैको अवस्थामा हामी चुनावमा जानु पर्यो। त्यसले के भयो त भन्दाखेरि हाम्रो पङ्क्ति हामीले अलिकति त्यति बेला चाहिँ अब तालमेल हुने ठाउँमा तालमेल हुन्छ, नहुने ठाउँमा आम रूपमा हामी उम्मेदवार बनाएर चुनाव लडेर जान्छौँ पार्टी निर्माणको लागि, सङ्गठन निर्माणको लागि, नेतृत्व विकासको लागि भन्ने कुरालाई जसरी लागू गराउन सक्नु पर्थ्यो त्यो गराउन सकेको भएर हाम्रा एजेन्डा ठिक छन्, फेरि जनपक्षीय छन्, जनमुखी छन्। ती जनताको बिचमा चाहिँ सम्प्रेषण अलि अफेन्सिभली सम्प्रेषण गर्न सकेको भए पार्टी निर्माणमा त्यसले अलि ठुलो मद्दत पुर्याउँथ्यो। तर हाम्रो सिङ्गो पङ्क्ति आम रूपमा कस्तो भयो भने गठबन्धन हुन्छ र गठबन्धन भएपछि जहाँ हाम्रो चाहिँ पार्टीलाई भाग पर्छ त्यहाँ उम्मेदवारी दिने भनेर एक किसिमले निष्क्रिय भयो। चुनाव त एउटा अत्यन्त महत्त्वपूर्ण चाहिँ अवसर हो नि पार्टी निर्माणको लागि। त्यो अवसरलाई हामीले उपयोग गर्नुपर्ने, हाम्रा एजेन्डाहरू त्यसबाट स्थापित गर्नुपर्ने, हाम्रो चुनाव चिन्है चिनाउनु पर्ने। अब कतिपय ठाउँमा हामीले चुनाव चिन्ह जनताले नचिनेर बदर भएर धेरै सिट गुमायौँ त होइन। त्यो समेत हामीले गर्न सकेनौँ। टेक्निकल काम पनि हामीले धेरै गर्न सकेनौँ, पोलिटिकल काम पनि गर्न सकेनौँ। समय कम भयो, समय पुग्दैन, हामी व्यवस्थितै हुन पाएको थिएनौँ। त्यसमै गठबन्धन त्यस कारण अब हामीले त्यसको चाहिँ एकदम निर्मम समीक्षा हामीले गरेका छौँ र त्यसबाट हामीले केही शिक्षा, केही पाठ सिकेका छौँ। त्यस ढङ्गले अब जनताका एजेन्डाहरू प्रष्ट ढङ्गले त्यसलाई चाहिँ जनताको बिचमा लिने, हाम्रा चाहिँ नीतिगत सैद्धान्तिक सवालमा केही कमी कमजोरी छन् त्यसलाई स्पातिलो बनाउने, सङ्गठन निर्माणको कामलाई चाहिँ एकदम चाहिँ तीव्र रूपमा सुदृढ सङ्गठन निर्माणको अभियानमा लाग्ने र अब आम चुनावमा को सम्पूर्ण तयारीमा जुट्ने हामीले निष्कर्ष निकालेका छौँ केन्द्रीय कमिटीको बैठक र अनि केन्द्रीय परिषदको बैठकबाट। अब हामी नयाँ उत्साहका साथ पार्टीलाई अगाडि लैजान्छौँ। त्यो उत्साह भनेको सिङ्गल हो कि गठबन्धनै हो? होइन, पार्टीको यो त सिङ्गल हाम्रो पार्टीको। हामीले के भन्यौँ भने हामी हाम्रो शक्तिको आधारमा चुनाव लड्ने हो। हामी सम्पूर्ण निर्वाचन क्षेत्रमा 165 + 330 होला सबै निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवारीको तयारी गर्छौँ हामी। तर गठबन्धन भयो भने? अनि गठबन्धन भएपछि गठबन्धन पनि हुन्छ। गठबन्धन भयो भने जहाँ गठबन्धन हुन्छ त्यो ठाउँमा चाहिँ हामी ब्याक हुन्छौँ। तर गठबन्धन गर्दाखेरि त 165 मा डिभाइड गर्नुपर्ने होला नि त फेरि। त्यही त हाम्रो तयारी सबै सिटमा हुन्छ। हामी सबै क्षेत्रमा निर्वाचनको निम्ति चाहिँ जान्छौँ। हामी सबै ठाउँमा चाहिँ हामीलाई केन्द्रका सबै अरू नेताहरूलाई चाहिँ खटाउँछौँ एकल उम्मेदवारीको लागि, चुनावको तयारीको लागि। फेरि यो त डाइरेक्ट चाहिँ इलेक्सन मात्रै भएन, प्रत्यक्ष पनि छँदैछ। अर्कोतिर समानुपातिकको निम्ति त आम रूपमा देशभरि चाहिँ पार्टी पुग्नै पर्यो। त्यसकारण हामी प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको तयारीमा सम्पूर्ण रूपमा जुट्ने गरी अगाडि बढ्छौँ। स्थानीय तहमा चाहिँ कङ्ग्रेस र माओवादी मिल्यो, समाजवादीलाई पाखा लगायो, अलि हेपे हामीलाई भन्ने छ। त्यति बेलाको अनुभव त्यति राम्रो आएन, किनभने अब जस्तो तपाईँले भनेअनुसार वाम एकता गर्दा राम्रो कि अहिलेको गठबन्धनमा चुनाव लड्दाखेरि राम्रो? होइन, वाम एकताको पाटो अर्को लङ टर्म होइन, भविष्यसम्मको कुरा। वाम गठबन्धन गर्दा राम्रो कि यो गठबन्धनमा राम्रो? वाम गठबन्धन भए पनि वाम गठबन्धनसँगै
होइन, वामपन्थीहरूको बिचमा मिल्न सक्ने दलहरूको बिचमा होइन, जुन ढङ्गले चुनावी मोर्चा भन्छ, नेपाली कङ्ग्रेस सहितको वाम लोकतान्त्रिक गठबन्धन पनि छँदैछ, त्यसलाई पनि हामी बलियो बनाएर जान्छौँ। त्यो त फरक परेन। जस्तो अहिले चाहिँ 5 दलीय गठबन्धन जुन छ, त्यो 5 दलीय गठबन्धन पार्टीको बिचमा 5 दल फरक फरक सेपरेटली चाहिँ मोर्चाबन्दीमा गयौँ। तर हामीले भविष्यसम्म वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यका साथ वामपन्थीहरूको बिचमा चाहिँ एउटा छुट्टै कार्यगत एकता गरेर मोर्चाबन्दी गऱ्यौँ भने त्यो मोर्चा र नेपाली काङ्ग्रेसको बिचमा फेरि मोर्चाबन्दी हुन्छ, फेरि गठबन्धन हुन्छ, वाम लोकतान्त्रिक गठबन्धनको रूपमा अगाडि बढ्छौँ। यही गठबन्धन अहिले सङ्घीय निर्वाचनसम्म जान्छ भन्ने छ? जान्छ भन्ने छ। यो पहिलेदेखिको कमिटमेन्ट प्रतिगमनका विरुद्धको आन्दोलनदेखि सरकार निर्माणदेखि राष्ट्रिय सभाको निर्वाचन, स्थानीय तहको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन र स्थानीय तहको निर्वाचनको तुलना गऱ्यो भने जस्तो राष्ट्रिय सभाको निर्वाचनमा सहज भयो, अलिक केन्द्रीय लेभलको चाहिँ केन्द्रीय लेभलबाट गठबन्धन गर्दाखेरि अलिक सजिलो हुँदो रहेछ, एउटा अनुभव छ। अब स्थानीय तहको निर्वाचनमा जस्तो महानगर र उपमहानगरमा केन्द्रबाट निर्णय गरियो, आम रूपमा लागू भयो नि, परिणाम पनि पोजिटिभ आयो। अब तर के भयो त भने विभिन्न पक्षहरूले मैले अघि भने जस्तै भूमिका खेले, कहाँ को मिल्यो कहाँ को मिल्यो, हामी अलि बढी इमान्दार भयौँ, अलि बढी चाहिँ गठबन्धनमा भरोसा पर्यौँ, त्यसले चाहिँ हामी अलिकति चाहिँ धक्का खायौँ। त्यो कुराको रियलाइज गठबन्धनमा रहेका चाहिँ कङ्ग्रेस माओवादी दलहरूले त्यो रियलाइजेसन गरिसकेपछि फेरि हामी हिजोका कमी कमजोरी सच्याएर अगाडि बढ्न सक्छौँ। सङ्घीय र प्रादेशिक बढ्छौँ कि सक्छौँ? अगाडि बढ्छौँ। ओके, समय अत्यन्तै कम भयो सर, म छोटो छोटो मात्रै कुरा गर्न खोजिरहेको छु। अब पार्टीभित्र एक ढिक्का छ नेकपा एस अहिले? त्यसमा कुनै समस्या छैन। हाम्रो जीवन्त पार्टी हो। कतिपय इस्युहरूमा हामी घनीभूत छलफल गर्छौँ। अब त्यो एउटा बोल्ने बित्तिकै ठ्याक्कै सबैको त्यही 100% कुरा मिल्नुपर्छ भन्ने छैन नि। मेरो एउटा चाहिँ सोच होला, तपाईँको अरू अलिक फरक अब चाहिँ कोणबाट कुरा आउला, छलफल गरेर हामी एक रूप धारणा बनाउँदै अगाडि बढ्दै गरेका छौँ। ओके, जस्तो राष्ट्रिय केन्द्रीय परिषदको बैठकमा अध्यक्षले बोल्नुभयो, त्यहाँ चाहिँ सम्मानित नेताले बोल्नुभयो, त्यहाँ चाहिँ समूहहरूले आम रूपमा चाहिँ एक मत एक रूप धारणा आयो। त्यसकारण हाम्रो पार्टीमा एकता छ, हामी एक ढिक्का छौँ, एक मत छौँ। ओके, अब प्रदेश सरकार परिवर्तनको कुरा आएको छ, के हो यो? यानि कुरा आएको छ, छलफल होला। अब बागमतीको मात्रै कुरा भएन। अब बागमतीसँगै बागमतीको विषय अलि बढी उठेको छ। अब सुदूरपश्चिममा हाम्रो दल सबभन्दा ठुलो दल छ, त्यहाँ प्रेसर आइरहेकै छ, अथवा अरू चाहिँ प्रदेशहरू पनि होलान्। मलाई के लाग्छ भने, र नेताहरूको बिचमा पनि एउटा अन्डरस्ट्यान्डिङ छ जस्तो मलाई लाग्छ, त्यो भनेको सेन्ट्रल लेभलबाटै, बागमतीको छुट्टै अर्को ठाउँको छुट्टै भन्दा पनि केन्द्रीय लेभलबाट, जस्तो अहिले 6वटा प्रदेशमा दुईवटा चाहिँ प्रदेशमा नेतृत्व 3वटा पार्टीले गरिरहेका छन्। तपाईँहरूको 2टा? कङ्ग्रेस माओवादी हाम्रो 2-2वटाले नेतृत्व गरेका छ। जब 2-2वटा प्रदेश अहिले छ भने अब चाहिँ कहीँ चेन्ज गर्नु पऱ्यो भने कसरी मिलाउने त, होइन? अब चेन्ज गर्दा अरू धेरै प्रदेशमा पनि चेन्ज गर्नुपर्ने होला। त्यो केन्द्रीय संयन्त्रले, गठबन्धनको केन्द्रीय संयन्त्रले छलफल गरेर निर्णय गर्छ, त्यो निर्णय लागू हुन्छ। परिवर्तन हुन्छ त्यसो भए प्रदेश सरकारहरू? परिवर्तन हुन सक्छ, सम्भावना छ। सम्भावना त छ, तर छलफल गरेर त्यस आधारमा चाहिँ निर्णय गरेर मात्रै परिवर्तन हुन्छ। बागमतीको त प्रधानमन्त्री नै इन्ट्रेस्ट हुनुहुन्छ भन्ने कुरा आएको छ। तपाईँले भने जस्तो हाम्रो चाहिँ गढ सुदूरपश्चिम र कर्णाली, त्यहाँ परिवर्तन हुने सम्भावना छ कि छैन? नहीं, अब यो इन्ट्रेस्ट त आफ्नो आफ्नो होला नि त। हाम्रा पनि इन्ट्रेस्ट होला, नेपाली काङ्ग्रेसको आफ्नो इन्ट्रेस्ट, सबैको एउटै इन्ट्रेस्ट कहाँबाट मिल्छ र? ती इन्ट्रेस्टहरूको बिचमा डिस्कसन हुन्छ क्या, अनि त्यही अनुसार चाहिँ बाँडफाँड हुन्छ। अब यो त बाँडफाँडै हो नि। आसन्न निर्वाचन आउँदैछ, प्रदेश सरकारको परिवर्तनको कुरा आउँदैछ, के हो यो कुरा चाहिँ? अब सकेसम्म परिवर्तन नगरेर यसलाई चाहिँ चुनावसम्म लग्दा राम्रो हुन्छ।
त्यो तपाईँको व्यक्तिगत धारणा कि पार्टीको? अब यो नै पार्टीकै पनि हो। हामी त्यसलाई किन पटक पटक संशोधन गर्ने, के अरे परिवर्तन गर्ने, पटक पटक किन चाहिँ सरकार चेन्ज गर्ने? हामी अब चुनाव आइसक्यो, फेरि चुनावपछि पनि हामी संयुक्त रूपमा जाने हो भने त त्यसपछि पनि हामीले बाँडफाँड गर्न सक्छौँ। त्यो रूपमा सोच्दा राम्रो हो। अब होइन भनेपछि फेरि छलफल गरेर टुङ्ग्याउनु त परिहाल्यो। ठिक छ। अब गठबन्धन सरकारको तपाईँहरू सरकारमा सहभागी हुनुहुन्छ, यत्रो विवाद आएको छ अर्थमन्त्रीका बारेमा, पार्टीभित्रै माओवादी केन्द्र पनि विवाद छ, तपाईँहरूमा छलफल भएको छैन? अब यो विषयमा त्यति घनीभूत रूपमा छलफल त भएको छैन। विषय त पार्टीभित्र आइ नै हाल्छन्। खास गरी अब यो विषयमा जुन विषयहरू, जुन इस्युहरू उठेका छन्, आएका छन्, त्यसको जवाब त सरकारले दिनैपर्छ होइन। कुनै पनि विषय उठेपछि इग्नोर गर्न हुँदैन, स्केप गर्न पनि हुँदैन। सरकारलाई नै सोध्ने हो जसले पनि, चाहे चाहिँ नागरिक समाजले सोध्ला, चाहे चाहिँ प्रतिपक्षले सोध्ला, चाहे चाहिँ सत्ता गठबन्धनभित्रकै दलहरूले सोध्लान्। यसमा चाहिँ सरकारले सत्य तथ्यसहित प्रश्न पार्नुपर्छ। जे वास्तविकता त्यो अनुसार अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री एक्सन लिन डराए जस्तो लाग्यो कि त्यस्तो देखिन्छ? होइन, अब एक्सन लिनुपर्ने अवस्था हो कि होइन, पहिलो कुरा त त्यसैको चाहिँ एउटा टुङ्गो गर्नु पर्यो होइन। ल एकदम एक्सन गर्नै पर्ने भयो अर्थमन्त्रीले भन्ने कुराको चाहिँ निष्कर्ष त निस्किनु पर्ला नि, छलफल त होला नि। त्यो छलफलबाट एउटा टुङ्गो लाग्ला, टुङ्गो लागिसकेपछि निर्णय होला। केही विषय उठेका छन्, त्यस विषयमा सरकारले जवाब दिला। सरकार छँदैछ त। अर्थमन्त्रीले यो विषय उठिसकेपछि त नैतिकताको आधारमा विधिको शासन, कानुनी राजको विषयलाई उठाउने नेताहरूले आफ्नो पदीय मर्यादालाई भुलेर त्यस्ता काम गर्छन् भने विषय उठिसकेपछि राजीनामा दिनुपर्ने होइन र? विषय उठेर मात्रै त, विषय उठेका विषय पुष्टि हुन पर्यो त। पुष्टि भएपछि एक ढङ्गले सोच्नु पर्यो। नैतिकता भन्ने हुन्छ नि होइन र सर? पुष्टि नै हुनुपर्छ र? उठ्न बित्तिकै कसैले केही उठाइदिएला त, अनि उठाउन बित्तिकै चाहिँ नैतिकताको कुरा गरेर त भएन नि त। ती कुरा चाहिँ सत्य त हुनु पर्यो नि त होइन। कुनै पनि उठेका विषयहरू ती सत्य हुन् भने नैतिकताको सवाल आउँछ। तपाईँलाई व्यक्तिगत रूपमा सत्य भए पनि चाहिँ राजीनामा दिने बाध्यता त छैन नि कानुनी रूपमा। सीसीटीभी फुटेज हरायो, डिलिट भयो, त्यस्तो हुन्छ र भने? त्यो पनि त प्रमाणित हुनु पर्यो त। छलफल भइरहेछ त, विषय त उठ्यो, नैतिकताले गर्दा राजीनामा दिन पर्छ भन्ने होइन र? बित्तिकै चाहिँ नैतिकताको आधारमा दिने भन्ने म बुझ्दिनँ। त्यो कुरा चाहिँ सत्यतासँग जोडिन्छ भने दिनु पर्ला होइन। अनि कसैले चाहिँ तपाईँको पैसा खायो भनेर भनिदिएला मार्केटमा, अनि त्यसपछि राजीनामा दिइहाल्ने, त्यो पैसा खाएको कुरा पुष्टि हुन पर्यो त, कहीँ न कहीँ तथ्यको नजिक त पुग्न पर्यो। त्यसले यो कुरामा चाहिँ अहिले एउटा गरम बहस चलिरहेछ। सरकारले चाहिँ उठेका विषयहरूको बारेमा चाहिँ जवाब दिनुपर्छ। त्यो जवाब चाहिँ अरूलाई चित्त बुझ्दो भयो भने टुङ्गिन्छ होइन, तथ्यले अर्कै कुरा गर्यो भने फरक निर्णय गर्नुपर्ला। ओके, अन्तिम प्रश्न सर, यसलाई पनि ठिक छ, यसलाई पनि थाती राखौँ। तपाईँको व्यक्तिगत प्रश्नतिर गएँ म। कर्णाली प्रदेश सल्यानबाट प्रतिनिधित्व गर्नुहुन्छ, केन्द्रमा रहेको नेता प्रदेशमा गएर बसेको, के छ अब लक्ष्य के छ? होइन, अब त्यति बेला पनि के थियो भने केन्द्रमा प्रतिनिधि सभामा चुनाव लड्ने चान्स पनि थियो। हामीले के सोच्यौँ अथवा मैले के सोचेँ त भन्दाखेरि, हामीले आन्दोलन गऱ्यौँ, परिवर्तन ल्यायौँ, राजतन्त्र ढाल्यौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता सहितको लोकतन्त्र। सङ्घीय लोकतन्त्र हो नि हाम्रो त, शुद्ध लोकतन्त्र मात्रै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। तीनवटा विशेषता यहाँ, सङ्घीयता पनि छ, लोकतन्त्र पनि छ। त्यसले त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई साँच्चीकै कार्यान्वयन भनेको चाहिँ प्रदेशबाट, स्थानीय तहबाट हुन्छ भन्ने मेरो बुझाइ हो। हामीले संविधान पनि त्यसरी बनायौँ। म आफै संविधान सभाको सदस्य भएर संविधान निर्माण र त्यसमध्ये पनि ड्राफ्ट कमिटीमै बसेर मैले काम गर्नुभयो। त्यसैले अब यो सङ्घीयता जन्मायौँ, सङ्घीयता स्थापित गऱ्यौँ, सङ्घीय व्यवस्था ल्यायौँ, सङ्घीयता बलियो बनाउनु पर्यो। सङ्घीयता बलियो बनाउनका निम्ति अनुभव भएका सिनियर मान्छेहरू र आन्दोलनमा योगदान गरेका, संविधान निर्माणमा योगदान गरेका, सङ्घीयताको भावना बुझेकाहरू
प्रदेशमा जानुपर्छ भन्ने मान्यता मलाई लाग्यो होइन। त्यो मान्यताको आधारमा म प्रदेशमा गएको हुँ। प्रदेशमा गइसकेपछि त्यहाँको निर्वाचन जितेर म प्रदेश सरकारमा पनि बसेँ। मन्त्री पनि हुनुभयो। मन्त्री भएर केही समय काम गरेँ मैले, त्यो पनि आर्थिक मामिला मन्त्री भएर। र सङ्घीयता बलियो बनाउने कुरामा कति योगदान गर्न सकिन्थ्यो आफ्नो तर्फबाट हामीले गऱ्यौँ। वित्तीय सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरा होला, जुन चाहिँ 3 तहका सरकारहरूको बिचको सम्बन्ध र समन्वयको कुरा होला, ती संरचनालाई बलियो बनाउने कुरा होला, केन्द्रले जुन ढङ्गले चाहिँ प्रदेशलाई हेप्ने काम गर्यो त्यसबाट चाहिँ मुक्त गरेर प्रदेशलाई बलियो बनाउने कुरा होला। हामीले सक्दो प्रयास त्यो बिचमा गऱ्यौँ। ओके, तपाईँ सल्यानबाट अब प्रदेशमै उठ्ने कि केन्द्रमा उठ्ने? अब यो त यस्तो हुन्छ, अब मेरो व्यक्तिगत कुरा रोजाइ हुँदैन। पोलिटिक्समा मैले कहिले पनि व्यक्तिगत रूपमा आफ्नो इन्ट्रेस्टमा काम गरिनँ। कि कर्णाली प्रदेशको मुख्यमन्त्री हुने? होइन, अब मुख्यमन्त्री त हामीले चाहिँ विद्रोह नगरेका भए यति बेलै पनि सम्भावना हुन्थ्यो होला। सम्भावना देख्दा देख्दै विद्रोह गरेका छौँ त हामी त। त्यसैले मेरो कुनै पदीय टार्गेट होइन, पदीय लक्ष्य चाहिँ हुँदैन। यति कुरा चाहिँ सफासँग मैले भन्न सक्छु। मेरो कुनै स्वार्थ पनि छैन, कुनै व्यक्तिगत स्वार्थ पनि छैन, अन्य स्वार्थ पनि छैन, पदीय स्वार्थ पनि छैन। काम गर्दै जाँदा जहाँ पुगिन्छ त्यो पदमा राम्रोसँग काम गर्ने हो होइन। समयले मलाई कहाँ पुर्याउँछ, परिस्थितिले कहाँ पुर्याउँछ, आवश्यकताले कहाँ पुर्याउँछ होइन। अनि जनताको बिचमा प्रतिस्पर्धा गर्न म तयारै छु होइन। मेरो त्यो रुचिको विषयमा यति बेला चाहिँ राष्ट्रिय सभा समानुपातिक होइन, प्रत्यक्ष निर्वाचनमा लग्ने मेरो रुचि छ। फेरि पनि सल्यानका जनताले तपाईँलाई के आधारमा अब प्रत्यक्षमा त्यो त निर्वाचनकै बेलामा त्यो पुष्टि होला नि। त्यहाँ चाहिँ मैले प्रतिनिधि सभाको सदस्य भएँ, संविधान सभाको सदस्य भएँ, केन्द्रमा चाहिँ विभिन्न समितिमा रहेर अर्थ समिति, प्राकृतिक स्रोत साधन समितिको अध्यक्ष सभापति भएर काम गरेँ। प्रदेशमा गइसकेपछि अर्थमन्त्री, आर्थिक मामिला मन्त्रीको रूपमा काम गरेँ र विभिन्न जिम्मेवारीमा रहँदाखेरि राष्ट्रिय इन्ट्रेस्टमा काम गर्ने कुरा अथवा प्रदेशको चाहिँ सम्वर्धनको निम्ति काम गर्ने कुरा सँगसँगै मेरो आफ्नो जिल्लाको निम्ति पनि त मैले केही काम गरेको होला। विकास निर्माणको कुरा, जनताको सेवाको कुरा, जनताको बिचमा पुग्ने कुरा। म के कुरामा विश्वस्त छु भने मलाई एउटा गर्वको कुरा पनि हो, सल्यानी जनताको बिचमा मैले गर्न सक्ने मेरो हैसियत क्षमताले भ्याएसम्म मैले काम गरेको छु। त्यही कारण जनतालाई जुन ढङ्गले माछा र पानीको जस्तो सम्बन्ध हुन्छ, हामी पानी जस्तै ठान्छौँ, भगवान् ठान्छौँ र जनताको चाहिँ एउटा चाहिँ सहयोग बिना हामी सस्टेन गर्न सक्दैनौँ, पोलिटिक्समा पनि अगाडि बढ्न सक्दैनौँ। त्यसकारण म जनताप्रति विश्वस्त छु र जनताले मलाई विश्वास गर्छन् भन्ने कुरामा अहिले पनि, यति बेला पनि र अबको चुनावमा पनि म त्यो कुरामा पूर्ण रूपमा विश्वस्त छु। धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो। धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।